भिडियो बाहिरिएपछि सावित्री सुविदीले दिन पत्रकारलाई धम्की। जय नारीको नामले परिचित सावित्री सुविदीले आफ्नो बुबा आमालाई मुद्दा हाली 5 लाख लिएको खुलासा भएको छ। निर्मला हत्या प्रकरण पछि पेटीकोट आन्दोलनबाट चर्चामा आएकी सावित्री सुविदी पछिल्लो समय पटक पटक विवादमा आउने गरेकी छिन्। जय नारीको नारा बोकेर हिँडेकी सावित्री सुविदीले समाज सेवा गर्नको लागि घरबाट बुबा आमाले पैसा पुर्याउने कुरा धेरै पटक मिडियामा प्रस्तुत गरेकी थिइन्। तर वास्तविकता भने धेरै फरक रहेछ। घरमा सामान्य रूपले बिहेको कुरा चल्दा बुबा आमाले मलाई जबरजस्ती बिहे गर्न लागेको भन्दै सावित्रीले मुद्दा हालेर 5 लाख रुपियाँ मागेको र हामीले दिएको भन्दै मिडियामा आएर बुबा आमा दुखेसो पोखेका छन्। हामीले फोन गर्दा पनि फोन उठाउँदैन, घर पनि आउँदैन भन्दै बुबा आमा रोदै गुनासो पोखेका छन्। आफ्नो बुबा आमालाई यसरी ठग्ने सावित्रीले अरूको कस्तो हालत बनाएकी होलिन्? हामी सहजै अड्कल काट्न सक्छौ। हेलो, सुन्नुहोस् त। हजुर, भन्नुहोस् न। म पनि मिडियाकर्मी नै हो है। हजुर हजुर, तपाईँलाई मैले चिन्दछु राम्रोसँग। हजुर हजुर, अलिकति कुरा के गरेर खोज्या भने, को बोलेको हजुर चाहिँ? म मिडियाकर्मी नै हो। म यस नाम होला नि त, मेरो रमेश हो। कुन कुन मिडियाबाट? मेरो मिडिया छ एउटा सम्मान भन्ने। हजुर, सम्मान भन्ने मेरो मिडिया छ एउटा। हजुर, भन्नुहोस्। कुरा के हो भने, अब तपाईँको पनि व्यक्तिगत लाइफ छ होइन? भोलि पर्सि तपाईँको व्यक्तिगत लाइफको बारेमा कसैले चाहिँ रिपोर्टिङ गरेर हाल्थ्यो भने, तपाईँको व्यक्तिगत लाइफको बारेमा बाहिर आएर नराम्रो कुरा कुनै आयो भने, भनौँ राम्रो नराम्रो चाहिँ भने, तपाईँको घरमा गएर खोतालिस गरेर गर्नु राम्रो होइन नै होइन? त्यो अधिकार चाहिँ छैन नै, कसैलाई सोच दिनुपर्छ, एउटा अनुमति लिनुपर्छ। भोलि पर्सि तपाईँले अब एउटा ढङ्गले म सँगै बस्छु भन्नु आएर त फेरि सँगै बस्छु, उसँगै बस्छु भनेर त्यसरी चाहिँ झुक्क्याएर गएर चाहिँ बाबामा खोताज गरेर तपाईँलाई मुद्दा हाल्थ्यो भने, भनेकै छैन कहाँ भनेको छ र मैले सँगै बस्छु सबै भनेको छ, सबै कुरा भनेको छ अरे त्यहाँ आइसक्यो खबर होइन? भोलि फेरि तपाईँलाई त्यो अनुसारले झुक्क्याएर गएर त्यसरी गरेर चाहिँ ल्याएर हालिदिएको भनेर गर्नुपर्ने केही पनि छैन होइन? म त्यहाँ कामको सिलसिलाले त्यही ठाउँमा पुगेको हुँदाखेरि, त्यही लोकेसनमा हुँदाखेरि म गएर, होइन होइन, यसो तपाईँ कामको सिलसिला भन्दा नि त्यहाँनिर तपाईँ उहीँ जानु भएको अरे, सोध्दै जानु भएको थियो अरे होइन? तर एउटा कुरो के भने, त्यो भिडियो बाहिर आउने बित्तिकै तपाईँको पनि व्यक्तिगत लाइफ छ होइन? त्यही भए तपाईँ एउटा रिस्की लाइफ हो यो पनि हाम्रो होइन? मलाई पनि थाहा छ, म पनि त्यही क्षेत्रमा काम गर्ने मान्छे हो। तर त्यसरी भयो भने तपाईँको व्यक्तिगत लाइफ पनि गाह्रो हुन सक्छ होइन? किनभने तपाईँको भोलि पछि आफ्नो लाइफ पनि त हुन्छ नि, अर्काको घर घरमा गएर त्यसरी गएर चाहिँ तपाईँले चाहिँ क्यार गरेर के अरे नाम मेरो चाहिँ म सँगै बस्छु, म सँगै सुत्छु, सँगै छान्छु भनेर भन्ने मान्छे मेरो अगाडि ल्याउनुहोस् न त, त्यो त प्रत्यक्ष कुराकाले गर्दा भइहाल्यो नि। मैले कहिले पनि गएर त्यहाँनिर ल म सँगै बस्छु, सँगै खान्छु, सँगै सुत्छु भन्ने मान्छे को रहेछ अगाडि लिएर आउनुहोस् होइन? सबै सबै के अरे त्यहाँ आइसकेको खबर आइसकेको छ त, खबर यथार्थ हुनु पऱ्यो नि त सर। खबर त जे बनाउँदाखेरि पनि भयो भन्ने अगाडि ल्यायो भने त प्रत्यक्ष कुराकानी गरौँला नि, बरु क्यामराकै अगाडि कुरा गरौँला ल। मैले कति बेर भनेछु के भनेछु त्यो भन्ने कुरा के हो, पर्सनल लाइफ हुन्छ आफ्नो, अनि ऊ भनेको पब्लिक फिगर जस्तो मान्छे हो होइन? पब्लिक फिगरको जसको पनि पर्सनल लाइफको पनि कुरा के हो भने, तर अनुमति हुनुपर्छ होइन? अनुमति बिना गएर तपाईँले त्यसो गरेर त्यहाँबाट ढङ्गले के हो भने, झुक्क्याएर गएर सँगै बस्छु भन्नुभएको छ अरे, त्यहाँ सुन्ने मान्छेहरू छन्, एउटा कुरा होइन, सुरुमा मैले तपाईँलाई सँगै बस्छु भन्नुभएको छ, तपाईँले सँगै बस्छु भन्नुभएको छ अरे होइन? त्यो मान्छे लिएर आउनुहोस् न त ल, त्यो मान्छे होइन, उसकै चानीमाले भनिसकेका छन् होइन, सँगै बस्छु भन्नुभएको छ अरे, सँगै खान्छु भन्नुभएको छ अरे, सबै कुरा भन्नुभएको छ अरे। मैले उहाँको बाउ र आमालाई भेटेर आएको, त्यहाँनिर अरू कुनै मान्छेसँग मैले कुरा गर्ने नै गरेकै छैन। अनि कसरी को मान्छेले भन्यो त सँगै बस्छु भनेर झुक्क्याएर ल्यायो भन्ने चाहिँ मान्छे को आयो त? मैले भेटेको सुन्ने मान्छे धेरै छन् होइन, सबै सुन्ने मान्छे धेरै छन् त्यहाँ होइन? त्यसरी तपाईँले चाहिँ आएकै छैन, कहाँबाट सुनेर सर त्यो? तपाईँ एउटा मिडिया कर्मी भएपछि ल बुझ्नुहोस् न त त्यो कुरा, मान्छे कोही पनि छैन त्यहाँ। बुवा र आमालाई मैले भेटेर डेफिनी 10 मिनट कुराकानी गरेर म निक्लेको त्यहाँबाट, को मान्छेले सुन्यो त ल? एउटा कुरो के भयो भने, त्यहाँ नसुने पनि जे भए तपाईँ त्यहाँ भन्ने कुरा भइहाल्छ होइन? किनकि तपाईँको तपाईँले बुवा आमाले अझ भन्दैन नि त, कस्तो कुरा गर्नुभएको छ? कस्तो बुवा आमाले भन्छन् भने, उसकै बुवा आमाले त भन्न सक्छन् नि होइन? तपाईँले मसँगै बस्छु भनेर भन्नुभयो अरे, जस्तो तपाईँ तपाईँ के अरे तपाईँले चाहिँ सँगै बस्नु भन्नुभएको छ, आमाले भनेको कुरा हो। तपाईँ पनि मिडियाकर्मी हुनुहुँदो रहेछ, यो धर्म एउटा आफ्नो मिडियाकर्मीको धर्म पनि हो यथार्थ कुरा पत्ता लगाउने। ल आउनु, तपाईँ पनि आउनुहोस्, हामी पनि त्यहाँनिर जान्छौँ। मैले हिजो बोलेको हो कि होइन त्यो कुरा आमाकै बाबुआमाकै अगाडि आएर बसेर कुराकानी गर्नु। एउटा कुरो याद सुन्नुहोस् है, भन्नु एउटा कुरो के भने,
एउटा कुरा के हो भने तपाईँले त्यो भिडियो बाहिर हाल्नुभयो भने तपाईँले अनुमति बिना चाहिँ गएर त्यस्तो ढङ्गले कुरा गरेर तपाईँले बाहिर भिडियो हाल्नुभयो भने तपाईँलाई पनि एउटा ढङ्गले मुद्दा हाल्यो भने तपाईँलाई पनि लाग्छ मजाले होइन, यदि तपाईँले आफ्नो व्यक्तिगत रिस्क लिएर त्यो काम नगर्नुहोस् होइन, भोलि पर्सि अनुमति बिना गएर अर्काको बाबाआमाको बारेमा खोजतलासी गरेर डिप्रेसन भएका बाबाआमाको बारेमा त्यो अनुसारले गरेर काम गरेर बाहिर ल्याउनु भयो भने तपाईँले व्यक्तिगत लाइफमा चाहिँ धरा पराएर त्यो काम नगर्नु, किनकि खतरा हुनसक्छ होइन तपाईँको घरमा भोलि पर्सि भिडियो हाल्दा मलाई मेरो लाइफमा चाहिँ के खतरा हुन्छ सर? यस्तो के खतरा हुनसक्छ भन्ने मेरो विचारमा तपाईँले अनुमति बिना त्यहाँबाट भएन डिप्रेसन भएको बाबा आमाको बारेमा त्यहाँबाट भएन तपाईँले चाहिँ मसँगै बस्नु भन्नुभएको छ अरे सबै खान्छु भन्नुभएको छ अरे सबै चुच्छु भन्नुभएको छ अरे त्यो कुरा गर्नुभएको अरे तपाईँ आउनुहोस् त्यहाँनिर कुन बेला बोलेको रहेछु मैले र कोसँग बोलेको रहेछु त्यहीँ बसेर समाज त्यहाँको मान्छे त्यहाँ सबैजनासँग बसेर कुराकानी गरौँ त्यो कुरा पनि बाहिर निकाल्दा केही फरक पर्दैन त्योभन्दा अरू केही छ भने भन्नुहोस् अरू केही छैन भन्दा पनि तपाईँ सँगै बस्नु उसकै बाबामाले भनेपछि सिद्धिन उसकै बाबामाले तपाईँले भन्नुभएको छ त ल त्यसो भनेदेखि आउनुहोस् ल तपाईँहरू आउनुहोस् कतिजना आउनुहुन्छ अनि म पनि आउँछु अरू पनि मिडियाहरू बोलाउँ ल मैले त्यसरी झुक्क्याएर इन्टरभ्यू लिएर रहेछ भने त्यहीँ बसेर कुराकानी गरौँ बुवामाकै अगाडि बसेर कुराकानी गरौँ यो कुरा क्लियर गरौँ ल आउनुहोस् त्यसको लागि केही समस्या भएन होइन तर तपाईँको तपाईँको पनि जिन्दगी छ होइन तपाईँको भोलि पर्सि तपाईँको घरमा गएर मैले एउटा किसिम नराम्रो कुरा लिएर हालिदिएँ भने तपाईँ के गर्नुहुन्छ? जानुहोस् मेरो घरमा पनि जानुहोस् कहाँ हो के हो पत्ता लगाउनुहोस् म कसरी बसिराखेको छु के गरिराखेको छु तपाईँहरूले यदि खोज्न चाहनुहुन्छ तपाईँ जान चाहनुहुन्छ भने जानुभयो हुन्छ मलाई त त्यो लुकाउनु पर्ने केही पनि छैन मेरो बाउले जे बोल्छन् त्यो हालिदिँदा हुन्छ मलाई त प्रब्लम छैन मेरो बाबुआमाले मेरो बारेमा जे बोल्नुहुन्छ त्यो गएर तर रियल बाइक हुनु पऱ्यो मुखले बनाएको हुनु भएन उनीहरूले बोलेको वर्ड तपाईँले लगाउँदा हुन्छ तपाईँले अरू राम्रो राम्रो काम पनि हाल्न सक्नुहुन्छ त्यसरी मान्छेको बारेमा नराम्रो किन हाल्नु पर्यो तपाईँले समाजसेवा गर्दै हो भने धेरै त्यस्ता काम पनि छन् एउटा व्यक्तिगत लाइफको मान्छे होइन एउटा के भने समाजसेवी हो होइन समाजसेवी हो होइन घर आफ्नो मेरो पनि घरमा केही छन् होइन त्यस्तो समस्या हुन्छन् होइन तर के हो भने अब तपाईँले त्यो बाहिर लगेर हाल्दाखेरि भोलि पर्सि जिन्दगीमा सबैलाई चाहिँ एक समाज टिमबाट म पनि यही समाजमै बस्ने हो यही समाजमै काम गर्ने हो अनि तपाईँले त्यो ढङ्गले जानुभयो भने अनि एउटा ढङ्गले आफूलाई पनि समस्या हुन्छ कि अरू हरेक काम छन् यहाँ त समाजमा कस्ता कस्ता काम छन् यहाँ तपाईँको रेती यहाँ दलाल छन् भ्रष्टाचारी छन् तपाईँको चाहिँ बलात्कारी छन् दुनिया छन् त्यो जानुहोस् न एउटा सामान्य मान्छेको बारेमा किन तपाईँ पतन बनाउनु पतन बनाउने काम किन गर्ने तपाईँले हाम्रो सर्च गरेर हेर्नुहोस् तपाईँले हाम्रो भिडियोहरू कस्तो कस्तो गइरहेको छ तपाईँले देखिराख्नुहुन्छ कसरी काम गरिरहेको छ के गरिरहेको छ भनेर होइन र अर्को कुरो भनेको एउटै सेक्टरलाई मात्रै समातिराख्नुपर्छ भन्ने पनि हुँदैन हामीले नारी हो है ऊ पनि नारी होइन ऊ पनि समाजको लागि केही गर्दैछन् होइन समाजकै लागि केही गर्दैछन् भने तपाईँले ट्याक्टर गर्दै उसको घरमा गएर चाहिँ उसको नराम्रो काम यदि भनौँ न घरमा आफ्नो एउटा कुरा याद गर्नुहोस् मिडियाकर्मीले कसैलाई पनि दबाब दिएर अथवा फकाएर फुल्याएर केही ल तपाईँले चाहिँ उसको बारेमा यस्तो भन्नुहोस् भन्ने हुन्छ तपाईँ मिडियाकर्मी हुनुहुन्छ तपाईँले कसैलाई त्यसरी दबाब दिएर अथवा फकाएर ल उहाँको बारेमा यसरी नराम्रो बोल्नुहोस् भनेर कहिले भन्नुभएको छ? तपाईँले त घरमा गएर तपाईँले भनिसकेको छ उसको बाबाले भनिसकेको छ तपाईँले त म सँगै बस्छु भन्नुभएको छ अरे सँगै सुत्छु भन्नुभएको छ अरे अहिले भर्खर दिदीले भन्नुभयो भनेर भन्नुभयो अहिले फेरि बाबुआमाले भनेर भन्नुभयो भन्नुभयो तपाईँको कुरा नै बाँधिएको छ सर तपाईँले यो यो यसको बारेमा केही बाँधिएको होइन बाबुआमा भने मतलब के हो भने उसको दिदीले चाहिँ भनेको भन्न चाहिँ होइन तर दिदीले बाबुआमाले दिदीलाई भन्न सक्दैन नि त भनेर कस्तो कुरा गर्नुभयो? ल त्यसो भए आउनुहोस् न त यो कुरा क्लियर गरौँ अरू पनि मिडियाहरू बोलाउँ मिडियाहरू यता पनि स्थानीयहरू पनि तन्नै छन् उतातिर पनि छन् सबैतिर बोलाउँ त्यस पछाडि मैले झुटो बोलेर उहाँहरूलाई बोल्न लगाएको रहेछ मलाई रिसेन्टली त्यहीँ कारवाही गर्नुहोस् ल आउनुहोस् म त्यहीँनिर जान्छु तपाईँहरू पनि आउनुहोस् अरू मिडियाहरू पनि लिएर आउनुहोस् म पनि बोलाउँछु मिडियाहरू अनि मैले बाबुआमाको अगाडि बाबुआमाले ल यसले मलाई यसरी एउटा कुरो के हो भने तपाईँले त्यहाँ गएर झुक्याएर चाहिँ मसँगै बस्छु मसँगै खान्छु भनेर बाबुआमालाई फकाएर चाहिँ आउनु भएको छ भने त्यो भिडियो अहिले नहाल्नुहोस् है विवाद नहुँदाखेरि तपाईँले त्यो भिडियो हालेर फेरि तपाईँ आफै विवादमा परेर चाहिँ बाहिर आउने काम नगर्नु चित्त हेर्नु पऱ्यो के कसो बाबुआसँग बुझ्नु पऱ्यो सबै कुरा भएपछि मात्रै हाल्नुहोस् किनकि अनुमति छोरीको पनि चाहिन्छ है छोरीको पनि चाहिन्छ मैले यसो गर्छु भने एउटा पब्लिक छोरीको झुक्याएर त जानु पाएन म साजी दिदी म तपाईँको बुवा आमाको चाहिँ बारेमा इन्टरभ्यू लिन जानेछु भन्न पाएँ त्यो भन्नु पर्छ नि तपाईँले गर्नु त होइन र त्यस्तो त्यो उहाँलाई सोधी सोधी जानुपर्ने भन्ने कुरो चाहिँ हुँदैन कुनै एउटा पब्लिक मान्छे हो पब्लिक हो समाजसेवी हो मान्छे उसलाई झुकेर जानुपर्ने कारण तपाईँको केही छैन नि त उसलाई सोध्नु सक्नुहुन्छ नि त दिपाश्रीको घरमा पनि म पुगेको छु मदन कृष्णको घरमा पनि म पुगेको छु कसलाई सोधेर जानु पर्यो त्यहाँनिर होइन मदन कृष्ण तपाईँ सोध्न सक्नुहुन्छ क्या तपाईँको घरमा म जाँदैछु आज तपाईँको बुवामा भेटेछु होला उसको बुवामाको के होला कसो होला आफ्नो व्यक्तिगत लाइफमा घर परिरहेको त व्यक्तिगत लाइफ हो नि यार सोध्नु त पर्छ नि एउटा ढङ्गले होइन त्यो व्यक्तिगत लाइफ र के अरे अर्को आफ्नो कामको लाइफ
लाइफ भनेको आफ्नो ठाउँमा हुन्छ, त्यो आफ्नो ठाउँमा छ, जान पाइन्छ, मलाई थाहा छ, मेरो घरमा जान पाउनुहुन्छ, सबै कुरा हुन्छ, तर तपाईँले ढुक्क्याएर जानु भएको छ क्या, ढुक्क्याएर जानु भएको छ, ढुक्क्याएर कसरी भन्ने, ल तपाईँ आफै भन्नुहोस्, गएर बुवा आमाले जे बोल्नु भयो, मैले त्यो बाइक लिएर आएको, तपाईँले ढुक्क्याएर कसरी भन्नुहुन्छ, सबै बस्छु भन्नुभएको छ, सबै गर्छु भन्नुभएको छ, यसरी गलत कुरा बोलेर मलाई तपाईँले कुनै पनि किसिमको थ्रेटन अथवा केही दिन नखोजे हुन्छ होइन, तपाईँले दिन खोजेकै होइन, मैले भन्नु के हो भने एउटा ढङ्गले तपाईँले झुक्किएर जानु भएको छ अरे, अनि तपाईँले चाहिँ मसँग बस्नु भन्नु भएको छ, सबै कुरा त्यसरी मान्छेलाई चाहिँ के हो भने होइन, सँगै बस्ने मान्छेलाई एउटा ढङ्गले मसँग बस्ने साथीलाई त मेरो आमा सबै भन्छ नि त, सुन्नु अरेको कुरा नगर्नु सर, तपाईँ मिडिया कर्मी भएपछि वास्तविकता के हो त्यो बुझेर मात्रै कुरा गर्नुहोस् होइन, अरेको कुरा गर्दै नगर्नुहोस्, यदि मैले उहाँहरूलाई झुक्क्याएर त्यस्तो कुनै त्यो तपाईँले अहिले जुन भनिराख्नु भएको थियो नि यो वर्ड बोलेको रहेछ भने ल आउनुहोस् त्यहीँनिर बाबुआमाकै अगाडि बसेर कुराकानी गरौँ, क्यामेरा राख्नु सत्य तथ्य नबुझिकन नहालोस्, त्यसमा हामी आउँछौँ गर्छौँ सबै कुरा गर्छौँ होइन, किनकि वास्तविकता एउटा मान्छेको लाइफ हुन्छ होइन, लाइफमा तपाईँले चाहिँ नराम्रो कुरा राम्रो कुरा आफ्नो ठाउँमा छ होइन, तर के हो भने तपाईँले चाहिँ यसरी चाहिँ मसँगै बस्छु खान्छु हिँड्छु सबै भन्नुभएको छ, त्यसले मान्छेलाई धेरैपल्ट रिक्वेस्ट गरिसकेँ यो वर्ड निकाल्दै ननिकाल्नुहोस् किनभने यो वर्ड मैले बोलेकै छैन त्यहाँनिर, त्यो बाबा तपाईँले त भन्नुभयो त थाहा भयो त मैले बाबा मैले भन्नु परेन भनेको, बाबा मलाई मैले भेटेन उसको बाबा मलाई म पनि रिपोर्ट गर्ने मान्छे नै हो यार, म पनि जान्छु त उहाँ त्यहाँ किन पनि बुझ्छु त एउटा ढङ्गले, म कतैको पछि होइन, म निष्पत्ति पनि होइन क्या, उसले भनेको जस्तै के भने म तपाईँको पछि होइन, म सबैको पछि मान्छे होइन, तर एउटा व्यक्तिगत लाइफ हुन्छ सबैको, तर तपाईँले त्यसरी चाहिँ भोलिपछि तपाईँलाई अप्ठ्यारो पर्छ भन्ने चाहिँ कसरी हो भने तपाईँले आफै सँगै बस्छु सँगै खान्छु म सँगै छु भनेर चाहिँ त्यसरी रिपोर्टिङ गर्नुभयो भने तपाईँको लागि मुद्दा लाग्छ क्या, एउटा कुरो के हो भने तपाईँ म एउटै ठाउँमा काम गरेको छु बुझ्नुहोस् न, तपाईँले म एउटै ठाउँमा काम गर्ने मान्छे हो, भोलि पर्सि म सँगै बस्छु सँगै खान्छु भन्ने यति तपाईँले भनेको भने पावल स्वीकार्यो भने त तपाईँलाई पर्दैन फेरि गाह्रो भन्ला नि, भोलि पर्सि होला नहोला त्यो त फाइनल गरिहाल्नुहोस् नि त भन्नुहोस् है, होइन त्यो त्यो बोलेको त प्रुफ हुनु पऱ्यो नि त होइन, मैले त्यो बोलेको होइन, बोलेको त रेकर्डिङ त बाबाले बोलेको त रेकर्डिङ त गर्नु आएर होला होइन, भोलि पर्सि बोलेको नानीले भनेको अनि हामीले त्यो भन्नु भने तपाईँ के गर्नुहुन्छ त, ए अनि त्यो त अब त्यो बनाएर लगाउने हो भने त हामी पनि त्यसको भोलि फेरि छानबिन गर्छौँ नि त, किन कसैले बनाएर बनावटी ल मलाई बनाएर नबनाएर भनेको त होइन कि, भनेको हुनाले त गाह्रो भनेको त मैले भन्नुहोस् के भने मैले तपाईँ रिपोर्टिङ गर्ने मान्छे एउटा चाहिँ भनौँ न आफ्नो टिभी खोल्नु भएको छ होइन, एउटा अनलाइन टिभी हुनुहुन्छ, म पनि त्यही क्षेत्रमा काम गर्ने मान्छे हो, त्यस हुनाले तपाईँलाई मैले सल्लाह दिएको होइन, एउटा ढङ्गले भोलि पर्सि म पनि तपाईँको प्र्याक्टिकल लाइफको बारेमा मैले खोतलास गर्नुपर्ने हुनसक्छ, मेरो पनि तपाईँले गर्नुपर्ने हुनसक्छ, तर वास्तविकता पत्ता नलाइकन एउटा ढङ्गले आफूलाई अप्ठ्यारो पर्ने गरेर गर्नु भएन, हामी पत्रकार स्वतन्त्र हुनुपर्छ, कसैको दबाबमा कसैको चाहिँ सोधेर काम गर्ने त होइन, किन भन्नुहोस् त दबाबमा परेर काम गर्दाखेरि आफूलाई अप्ठ्यारो पर्छ भने त तपाईँको हुनु न स्वतन्त्र पत्रकारमाथि कसैले हस्तक्षेप गर्छ भने त हुँदैन, त्यो हुनाले तपाईँलाई नै अप्ठ्यारो पर्ने गरी भोलि पर्सि भइदियो भने त तपाईँ यो काम गर्दाखेरि मलाई अप्ठ्यारो चाहिँ केले गर्दाखेरि पर्ने ल भन्नुहोस्, मैले भन्न खोजेको के हो भने तपाईँलाई यदि जस्तो घरमा बुवा आमालाई फलाइ फकाइ फुलाइ अनि चाहिँ म चाहिँ के अरे सँगसँगै बस्ने सँगै सुत्ने सँगै खाने एउटा रुम पार्टनर हो भन्ने किसिमको चाहिँ सबै कुरा भयो भने त्यो किसिमको कुरा बाहिर आयो भने तपाईँले व्यक्तिगत लाइफमा चाहिँ सँगै बस्नु भने त्यो झुटु गरेर एउटा पत्रकारले गर्न पाउँदैन होइन, त्यसो हुनाले मैले भन्नु चाहिँ यता अप्ठ्यारो पर्न सक्छ, वास्तविकता के हो त्यो पत्ता लगाइसके मात्रै हालिदिनुहोस्, ऊ पनि एउटा समाजसेवी हो होइन, मैले उसलाई राम्रो तपाईँले नराम्रो भन्न खोजेको होइन होइन, एउटा ढङ्गले वास्तविकता पत्ता लगाएपछि मात्रै हाल्नुहोस्, त्यो मैले हाल्ने मान्छे हो, म नै काम गर्ने मान्छे, तपाईँ त्यही मिडिया भोलिपछि भेटौँ होला, तपाईँले मलाई सहयोग गर्नुपर्छ, मैले तपाईँ सबैको सहयोग गर्नुपर्छ है, त्यसो हुनाले त्यो कुरा फाइनल गरेर मात्रै हाल्नुहोस्, त्यसको लागि म बरु आउँछु कुरा गर्नु, ए ल हुन्छ आउनुहोस् तपाईँहरू पनि आउनुहोस् होइन, कोही आउनुहोस् अनि त्यस पछाडि अरू मिडियाहरू पनि बोलाऊ, मैले त्यो कुरा बोलाएर रहेछ भने त्यहीँ अन द स्पोटै त्यहीँनिर कुराकानी गर्दाखेरि भइहाल्छ, क्यामराकै अगाडि म फेस गर्छु, मलाई त्यसमा कुनै पनि प्रब्लम छैन, तर कसैले यो भिडियो नहाल भनेर नहाल्ने कुरा हुँदैन, तपाईँले अघि पनि भनिसक्नुभयो प्रेसको आफ्नै स्वतन्त्रता हुन्छ, स्वतन्त्रतामा रहेर हामीले काम गर्न पाउनुपर्छ, तर मैले कुनै पनि किसिमको गलत बोलेको रहेछ भने त्यहीँ अगाडि आएर म फेस गर्छु,